हेलो साथीहरु नमस्कार। म आज यहाँहरुमा फेरि पनि नयाँ भिडियोका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँहरुलाई एक्सेलमा लाख तथा करोड कसरी सेपरेट गर्ने त भन्ने विषयमा छोटो जानकारी गराउने छु। यसको लागि मैले यहाँलाई के दिएको छ भन्दाखेरि हाम्रो इंग्लिश सिस्टममा अमाउन्टलाई वर्ड फर्ममा लेख्नु पर्यो भनेपछि कसरी लेख्ने गरिन्छ त? यदि हाम्रो सुरुमा 3टा डिजिट भइसकेपछि को फिगरलाई हामीले के भन्छौं 1000 भन्छौं। त्यसपछि 3-3 डिजिटहरु एड हुँदै जाँदाखेरि त्यसलाई हामीले के भन्छौं मिलियन, बिलियन, ट्रिलियन भन्ने गरिन्छ हामीले। यसलाई यदि हामीले वर्ड फर्ममा कुनै पनि अमाउन्टलाई वर्डको फर्ममा लेख्नु पर्यो भनेपछि 1000, मिलियन, बिलियन, ट्रिलियन भन्ने वर्ड युज गरिन्छ हाम्रो इंग्लिश सिस्टममा। तर हाम्रो नेपालीमा के हुन्छ भन्दाखेरि सबैभन्दा सुरुको 1000 हाम्रो नेपालमा पनि 1000 नै हुन्छ, त्यसलाई अथवा हामीले 1000 पनि भन्छौं हामीले हैन। त्यसपछिको दुईटा डिजिटहरु एड हुँदै जाँदाखेरि हाम्रो लाख बन्छ, करोड बन्छ, अरब बन्छ। त्यो तरिकाले हाम्रो माथि जाँदै जाँदै गर्छ। त्यही भएर हाम्रो एक्सेलले के गर्छ भन्दाखेरि हाम्रो कुनै पनि अमाउन्टहरुलाई डिजिटल फर्ममा लेख्दाखेरि के गर्छ भन्दाखेरि सुरुको 3टा डिजिट पछि कमा दिन्छ भनेपछि त्यसपछि पनि 3-3टा डिजिट पछि कमा दिँदै दिँदै गर्छ। तर हाम्रो नेपाली सिस्टममा जानको लागि सुरुको 3टा डिजिटमा कमा ठीक छ, त्यसपछि दुईटा डिजिटको फर्ममा चाहिँ हाम्रो कमा आउनु पर्ने हुन्छ हाम्रो नेपालीमा लेख्नको लागि। त्यही भएर यसको लागि के गर्छ भन्दाखेरि हामीले एक्सेलमा रहेको कस्टम फर्मेट भन्ने एउटा अप्सन हुन्छ, त्यसलाई हामीले युज गर्नुपर्ने हुन्छ र त्यो युज गर्नको लागि एउटा कोड चाहिँ लेख्नुपर्ने हुन्छ तपाईहरुले। र यो कोड चाहिँ मैले यसमा माथि लेखेर दिएको छ र सबैभन्दा पहिला म यहाँलाई यो कोडलाई युज गरेर देखाउँछु अनि त्यसपछि बल्ल यो कोड चाहिँ कसरी बनेको छ, यो कोडले चाहिँ भन्न खोजेको के हो भन्ने कुरा म त्यसपछि यहाँलाई एक्सप्लेन गर्नेछु। सबैभन्दा पहिला त ल मानौं कि मलाई 12 लाख लेख्नु पर्यो रे। 12 लाख लेख्नु पर्यो र मैले यदि एक्सेलको सिस्टमलाई युज गर्ने हो भनेपछि एक्सेलको जुन कमा दिन्छ एक्सेलले त्यो कमालाई मैले युज गर्ने हो भनेपछि सुरुको 3टा डिजिट पछि 0 दियो, कमा दियो, त्यसपछि फेरि 3टा डिजिट पछि कमा दिएको छ। तर हामीले के चाहियो 12 लाख हुनको लागि यो 12 पछि कमा आउनु पर्ने हुन्छ हामीले हैन। त्यही भएर अब के गरौँ भन्दाखेरि यसमा यो जुन कोड छ नि यो कोडलाई चाहिँ म सबैलाई यसलाई सिलेक्ट गर्छु। म सुरुदेखि लास्टसम्म यसलाई म कपी पनि गर्छु। यसलाई मैले कपी पनि गरे है। त्यसपछि अब जुन सेलमा मलाई त यसमा लगाउनु पर्ने हो नि त, यो सेट यो जुन ठाउँमा चाहिँ पनि मैले यो लाख अथवा करोड सेपरेटर युज गर्नु पर्ने हो। यो सेलमा गएर म राइट क्लिक गर्छु। राइट क्लिक गरेपछि फर्मेट सेलमा जान्छु र फर्मेट सेलमा गइसकेपछि यसमा यो नम्बर, जेनरल नम्बर, करेन्सी, यो डिफरेन्ट टाइप्सहरु दिएको छ यसमा। र यसमा सबभन्दा लास्ट वाला अप्सन छ हाम्रो कस्टम भन्ने। कस्टम वाला अप्सनमा जान्छु। कस्टम वाला अप्सनमा चाहिँ यसमा जुन यो टाइप लेखेको छ नि टाइपको ठ्याक्कै तलतिर हामीले म्यानुअली यसमा कोड लेख्न मिल्छ। हो यो लेख्ने ठाउँमा चाहिँ अघि मैले कपी गरेको कोडलाई म पेस्ट गरिदिन्छु र अब म ओके गर्छु। ओके गर्ने बित्तिकै अब यहाँ हेर्नुस् है, अब हाम्रो 12 लाख चाहिँ मा कसरी आयो भन्दाखेरि 12 पछि कमा आयो, त्यसपछि दुईटा जिरो पछि कमा आयो, फेरि 3टा जिरो आयो। यो भइसकेपछि हामीले जुन नेपाली करेन्सीहरु हुन्छ नि यसलाई हाम्रो पढ्नको लागि पनि अलिकति सजिलो पर्न जान्छ र यसले एउटा प्रेजेन्टेसन पनि अलिकति राम्रो देखिने गरेको हुन्छ। अब यसपछि म यहाँलाई अब यो कोडमा चाहिँ मैले कसरी लेखेको छ त, यो कोडमा के चीज भन्न खोजेको छ, यो कोडमा चाहिँ यसलाई हामीले कसरी लेख्ने त भन्ने विषयमा म यहाँलाई छोटो जानकारी गराउँछु है। यसको लागि सबभन्दा पहिला मैले यसमा युज गरेको जुन पनि यो सिम्बलहरु युज गरेको छु मैले, यो सिम्बलहरुको अर्थ के हो त त्यो अर्थ चाहिँ म सबभन्दा सुरुमा सम्झाउँछु है। यो ह्याशको अर्थ के हो भन्दाखेरि हाम्रो नम्बर अफ डिजिट, कतिवटा डिजिट हामीले चाहिँ यसमा राख्ने त। जस्तो लागि यसमा मैले 3टा ह्याश दिएको छ, यसको मतलब के 3टा डिजिट पछि कमा आउनु पर्यो, फेरि 2टा डिजिट पछि कमा आउनु पर्यो, फेरि 2टा डिजिट पछि कमा आउनु पर्यो, फेरि 2टा डिजिट पछि कमा आउनु पर्यो हैन। यो तरिकाले आएको छ है। त्यसपछि यो एउटा ब्याक स्ल्याश पनि मैले युज गरेको छ। मैले ब्याक स्ल्याश किन युज गरेको भन्दाखेरि हामीले यो जुन पनि कस्टम फर्मेटिङमा हामीले कोडहरु लेख्दाखेरि कमा मात्रै हामीले लेख्दाखेरि कमाले काम गर्दैन। त्यही भएर कमालाई चाहिँ हामीले डिस्प्ले गर्नको लागि हामीले के गर्नुपर्छ ब्याक स्ल्याश चाहिँ दिनुपर्ने हुन्छ। जुन जुन ठाउँमा हामीले कमा लाउने हरेक कमाको अगाडि एउटा हामीले ब्याक स्ल्याश दिनुपर्ने हुन्छ। त्यसपछि आउँछ कमा। कमा भनेको त यहाँ सबैलाई थाहा छ नै होला, यो भनेको हाम्रो लाख अथवा करोड छुटाउने एउटा हाम्रो यो डिजिट सेपरेटर हो भन्नु पर्यो है। त्यसपछि सेमिकोलन। सेमिकोलन भनेको के भन्दाखेरि हाम्रो कन्डिसनहरु चाहिँ नयाँ नयाँ कन्डिसनहरु चाहिँ लाउनु पर्यो भनेपछि कन्डिसन चेन्ज हुने बित्तिकै सेमिकोलन युज गर्नुपर्ने हुन्छ। जस्तो लागि चाहिँ मैले के गरेको छ सुरुमा यो सेमिकोलन भन्दा अगाडिको जति पनि हाम्रो कोड लेखेको छ नि यो कोड भनेको 1 करोड छुटाउनको लागि हो। त्यसपछि एमा 1 लाख छुटाउनको लागि मैले फेरि अर्को कोड लेखेको छ। त्यसपछि फेरि सेमिकोलन दिएको छ, त्यसपछि फेरि अर्को कन्डिसनहरु दिएको छ मैले। यसमा 3टा कन्डिसनहरु मैले युज गरेको छ है। अनि त्यसपछि आउँछ स्क्वायर ब्राकेट। स्क्वायर ब्राकेट भनेको चाहिँ हामीले कुनै पनि कन्डिसन क्रिएट गर्नु पर्यो भनेपछि जसको लागि हामीले यो क्याल्कुलेसनहरु गर्ने कुराहरु आउन सक्छ यसमा हैन। अब मैले अब ठ्याक्कै अब यो कोडमा चाहिँ के लेखेको छ भन्दाखेरि
यदि यो जुन हाम्रो स्क्वायर ब्र्याकेट छ, स्क्वायर ब्र्याकेट भनेको हामीले कन्डिसन दिनको लागि यो यदि ग्रेटर देन अर इक्वल्स टु 1 करोड हुन्छ भनेपछि के चाहियो, दुईटा डिजिट हुनु पर्यो, त्यसपछि कमा आउनु पर्यो, फेरि दुईटा डिजिट हुनु पर्यो, त्यसपछि कमा आउनु पर्यो, फेरि दुईटा डिजिट, त्यसपछि कमा, त्यसपछि फेरि तीनटा डिजिट आउनु पर्यो। यो भनेको यदि 1 करोड भन्दा माथि जान्छ भनेपछि ग्रेटर देन अर इक्वल्स टु भन्नु भने चाहिँ त्यसपछि आउँछ लाख सेपरेट गर्नको लागि। फेरि मैले सेमिकोलन दिएँ, यसको मतलब के हो कि म फेरि अब अर्को कन्डिसन लेख्दैछु। अर्को कन्डिसनमा के छ, ग्रेटर देन अर इक्वल्स टु 1 लाख भयो भन्ने मैले स्क्वायर ब्र्याकेट भित्र दिएको छु, किन भन्दाखेरि यो भनेको कन्डिसन हो। अब यसपछि के छ, यसमा दुईटा डिजिट, दुईटा ह्यास भनेको चाहिँ दुईटा डिजिट आउनु पर्यो, फेरि कमा, फेरि दुईटा डिजिट, फेरि कमा, फेरि तीनटा डिजिट आउनु पर्यो। यो भनेको 1 लाख भन्दा बढी अथवा 1 लाख बराबर छ भनेपछि यो फर्मेट युज गर्नु पर्छ। जस्तो लागि अहिले यो जुन फर्मेट युज भइरहेको छ नि, यो भनेको यो वाला कन्डिसन सेटिस्फाई भएको छ। तीनटा जिरो, सरी तीनटा डिजिट यो आयो, कमा, फेरि दुईटा डिजिट, फेरि कमा, त्यसपछि फेरि दुईटा डिजिट सम्म चाहिँ यो आउनु पर्यो। ल मानव मैले यसमा चाहिँ नि 12 लाखको ठाउँमा 12 करोड राख्नु पर्यो भनेपछि अब हेर्नुहोस् है, अब यसले यो वाला कन्डिसन चाहिँ यसले सेटिस्फाई गर्यो, त्यही भएर यो वाला फर्मेटमा यसले कमा कमा ल्याउँदै दिइरहेको छ। र अब त्यसपछि के छ, लेस देन 1 लाख, यदि 1 लाख भन्दा कम हुन्छ भनेपछि हैन, अब यसमा मैले कन्डिसन चाहिँ जुन स्क्वायर ब्र्याकेट भित्र राखेर लेस देन अथवा ग्रेटर देन भन्ने कुरो मैले के पनि युज गरे हैन, किन भन्दाखेरि 1 लाख भन्दा माथि गयो भनेपछि त यो कन्डिसन आइहाल्यो, र 1 लाख पनि सेटिस्फाई भएन, कुनै पनि भएन भनेपछि बल्ल यदि यो कोडलाई बाइ डिफल्ट उठाएर लिएर आउँछ। त्यही भएर अब यसमा ल मानव मैले 12,000 राख्नु पर्यो भनेपछि यसले यो वाला कन्डिसन सेटिस्फाई गरेको छ हैन। अनि त्यही भएर अब यसमा के भयो भन्दाखेरि तपाईले अब यो कोड सबै बुझिसक्नु भएको छ होला है। अब चाहिँ म के गर्छु भन्दाखेरि यो भिडियोलाई युट्युबमा अपलोड गर्दाखेरि म डिस्क्रिप्सनमा चाहिँ नि यो कोडलाई म लेखेर दिन्छु। यदि यहाँहरुले एक्सेलमा यो कोड आफैले नै क्रिएट गर्न चाहनुहुन्छ भनेपछि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। र यदि यहाँहरुलाई त्यो यो पुरै भिडियो हेर्नको लागि त्यति फुर्सद छैन अथवा टाइम भ्याउनुहुन्न भनेपछि म यो कोडलाई डिस्क्रिप्सनमा मेन्सन गरेर राखिदिन्छु र डिस्क्रिप्सनबाट कपी पेस्ट गरेर पनि यहाँहरुले आफैले पनि युज गर्न सक्नुहुन्छ। यदि यहाँहरुलाई मेरो यो भिडियो मन परेको खण्डमा लाइक तथा शेयर गर्न चाहिँ नभुल्नु होला र यस्तै खालको कुनै पनि यहाँलाई भिडियो चाहिन्छ भनेपछि कमेन्ट सेक्सनमा मेन्सन गर्न पनि नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ माई युट्युब च्यानल।